रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत। मलाई यो घरको सारा काम गर्न आउँछ। ठिकै छ हजुर, राख्दै बेस होला। उहाँको भाइलाई हाम्रो रवि बाबुले नराम्रोसँग कुट्नु भयो। त्यति धेरै त कुट्नु भएन नि, मलाई त्यसको क्षतिपूर्ति चाहियो। तपाईँलाई कति क्षतिपूर्ति दिनु पर्यो? मलाई क्षतिपूर्ति 15,000 चाहियो। त्यति पनि भएन भने 10,000 त म लिएरै जान्छु। वो वो यति धेरै कुरा जान्ने रहेछौ तिमी, तर यस घरमा काम गर्नेले यति धेरै कुरा जान्नु जरुरत छैन। बरु राख्नु चाहिँ कसले राख्यो तिमीलाई? यो घरको के हेड बोसले। तपाईँले मलाई केटी भन्नु भयो कि मैले पनि ओ अस्मिता भन्न पाए कि नपाए, व्हाट आर यू डूइंग? त्यो कान्छीको अनुहार परेको बाँदरनी केटीलाई यो घरमा कसले ल्यायो, किन ल्याएर, के कारणले ल्यायो, मलाई डिटेल्स चाहियो काव्य नानी। बाउजू हाम्रो घरको काममा सघाउँछे भनेर हामीले नै क्याफेमा भेटेर उसलाई लिएर आएको, र बाबा हजुरले पनि उसलाई काममा राखिसकेको हो नि। केटीलाई यस घरमा राख्न ठिक हुँदैन। यही हो बुहारी तिमीले मसँग बोल्ने तरिका? अलिकति मिजाज स्वभावले बोल्न सकिँदैन कि? तिम्रो माइतीले यस्तै सिकाएको हो? त्यो केटी आज मात्रै हाम्रो घरमा आकी छे, एक कप चिया पकाएर खुवाकी छे। हाम्रो घरलाई काम गर्ने केटीको खाँचो छ, अलि दिन राखौँला, चित्त बुझेन भने पठाइदिउँला। तर मलाई त्यो केटी फिटिक्कै मन पर्दैन, कसले भनेर राख्यो त्यसलाई यहाँ? मैले भनेर राखेको, मैले।
मैले राखेको हुँ मखमलीलाई यो घरमा काम सघाउँछिन भनेर। यो घरमा कसैलाई राख्दा निकाल्दा मैले कसैको अनुमति लिनुपर्छ जस्तो लाग्दैन, किनभने यो घरको सबभन्दा जेठो मुली म नै हुँ। के होइन माइली बुहारी, तिमीहरूले जे गर्यो ठिक गर्यो, त्यस्तो अपराधीलाई पुलिस कहाँ बुझाएकै राम्रो राम्रो गर्यो। तर त्यो रवि चाहिँ किन नआएको? बाबा हामीलाई दुःख हुन्छ भनेर उसले दाइ दुई चार दिन कृतिकै बस्छु र कलेज पनि यताबाट जान्छु हुन्न र भन्यो, मैले हुन्छ भन्थेँ। बाबा हेर्नुहोस् तिमीहरू पाका भइसक्यो, विवेकशील भइसक्यो, के गलत हो के सही हो त्यसको निष्कर्ष निकालेर जे परिणाम देखा पर्छ त्यसलाई तिमीहरूले स्वीकार्न सक्नुपर्छ। यो अवस्थामा हामीले तिमीहरूलाई बाटो देखाइदिने मात्रै हो, तिमीहरूलाई दोहोऱ्याएर हिँडाउने होइन, त्यसो गर्नु पनि हुँदैन। अब तिमीहरूले त्यो उमेर पार गरिसक्यो रोशन, तर एउटा कुराको ख्याल राख्नु, जस्तो सुकै विपरीत परिस्थिति आउँदा पनि यो कुल खानदानको कुनै पनि सदस्यको प्रतिष्ठा मान इज्जतमा ठेस नलागोस्। हजुरले भने जस्तै त्यस्तै नै हुनेछ बाबा हजुर। ए कान्छी, आई एम नो कान्छी, म मेरो बाको जेठी छोरी हो, आई एम मखमली। मखमली भनेर बोलाउन सक्नुहुन्न? म तँलाई कान्छी नै भनेर बोलाउँछु, जा मेरो लागि एक गिलास पानी लिएर आइज। आई एम बिजी नाउ, आफै गरेर खानुहोस्। ओइ मेरो घरमा काम गर्न बसेर मलाई काम गराउने? एकछिन एकछिन, यसरी झम्टिँदाखेरि बिग घटना हुन सक्छ। ए तैँले मलाई तर्साउन खोजे कि? होइन भाउजू, साँच्चै नै भने कि हो कि, एकजना दिदीले गाउँमा मलाई यसै गरी झम्टेर आउँदा मैले एक पुच्की हानेर त्यसको नाक पच्याक पुचुक्क पारिदिएको थिएँ कि, त्यही भएर एकछिन एकछिन भनेको मैले। तपाईँको यो सुन्दर मुहारमा यो हँस्या कोदालो हतेउडा खुर्पा बोकेको हातले एक पच्याक दियो भने त सुन्दर अनुहार त हेर्नै नहुने हुन्छ नि, होइन त? के भएर त्यस्तो भाउजू, के हुनु नि? मलाई त पानी आफै लिएर जारे, अब यो घरमा त्यो काम गर्न बसेँ कि म? भन्नुहोस् त, यस्तो परिस्थितिको सृजना चाहिँ कसरी भयो नि? जसरी भए पनि मलाई काम हराउँदै थियो को? बाबालाई भनेर त्यसलाई आज यो घरबाट निकाल्न लाउनुहोस् त। एउटा कुरा के भाउजू, हजुरलाई नै किन यस्तो घटनाहरू पहिलोचोटि घट्ने गर्दछ? किनकि म एक इज्जतदार घर परिवारको छोरी हुँ, मलाई अरूलाई जस्तो मान्छे हेरेर चेपारे घस्न आउँदैन, म सबलाई सिधा सादा व्यवहार गर्छु। यो त राम्रो कुरा हो नि भाउजू, तर हजुरकै कसैसँग कुरा मिल्दैन, यसको कारण चाहिँ के रहेछ? यसको रहस्य चाहिँ आज म पत्ता लगाएरै छोड्छु।
थियो अँ म यहाँ सफा गर्दै थिएँ कि उहाँले मलाई पानी लिएर आऊ भन्नुभयो कि मैले यो क्यानको ड्रिङ्किङ वाटर भनेको उहाँले मलाई चाहिँ हम्किनु भयो कि मलाई त कस्तो डर लाग्यो त्यही भएर कराएको हो कि मेरो कुनै गल्ती त छैन नि है ए कुरा त्यस्तो पो हो ए ल ल कुरा त तिम्रो ठिकै हो बुहारी तर तर के बाबा हजुर एउटी भर्खरै काम गर्न बसेकी त्यो पनि कहाँ कि कहाँ कि कहाँ कि होइन के आन्टी हाम्रो देशको राय बारीको हो रे चुप ल सानो मान्छे ठुलो कुरा नानु सानो मान्छे भएर ठुलो कुरा गरेको सुहाउँदैन यस्तो कुरामा तिमीले नबोलेकै राम्रो ठिक छ बुहारी तिमी नै भन भन मैले भन्नुपर्ने कुरा भनिसकेँ बुवा हजुर त्यो हिजो काम गर्न बसेको केटीलाई निकाल्न किन यत्रो ठुलो सोच विचार गर्नु पर्यो र खुरुक्क जा भने भइहाल्यो नि त्यो त कुनै ठुलो कुरा भएन बुहारी तर हाम्रो कुल खानदानमा यो कुल खानदानको कुनै पनि सदस्यलाई चाहे त्यो काम गर्ने मान्छे नै किन नहोस् बराबरको हैसियत दिने परम्परा छ बाबा हजुर त्यो अघि भर्खरै काम गर्न आएकी नोकरनीको यत्रो हैसियत ऊ नोकर होइन ऊ यो घरको सदस्य हो सहयोगी हो हरेक घरमा बुहारी हरेक मान्छेको आफ्नो हैसियत हुन्छ म यो घरमा मुलीको हैसियतमा छु तिमी बुहारीको हैसियतमा छौ मखमली सहयोगीको हैसियतमा छ र प्रत्येक हैसियतको आफ्नै स्थान पनि हुन्छ र त्यो महत्त्वपूर्ण हुन्छ त्यही नै यो कुल खानदानको परम्परा पनि हो र त्यसलाई म तोड्न सक्दिन अचम्म छ बुवा हजुर अब काम गर्ने आइमाईको पनि हैसियत हुन थाल्यो यो घरमा नानु हाम्रो समाजमा पैसा दिएर काम गर्न लगाउनेलाई मालिक भन्छन् पैसा लिएर काम गर्नेलाई नोकर भन्छन् तर यो पुरानो जमानाको सोच हो त्यसो भए हाम्रो आन्टी पनि पुरानो जमानाको सोच भएको मान्छे हो त मान्छे त उनी नयाँ जमानाकै हुन् तर उनको सोच भने पुरानो जमानाको रहेछ सायद मात्र यो कुल खानदानका केही सदस्य घमण्डी छन् जिद्दी छन् यो घमण्डीपन र जिद्दीपन दीर्घकालीन नहोस् मान्छे त उनी नयाँ जमानाकै हुन् तर उनको सोच भने पुरानो जमानाको रहेछ सायद एउटा नोकरनी कुल खानदानको सदस्य पुरा पुरा अधिकार वाला तर हजुरको अनुहार हेर्दाखेरि त यस घरको कल्चरलाई लिएर हजुर छक्क परे जस्तो लाग्यो नि त
ठीक भन्नुभएका बेना नि तपाईले तपाई आफै भन्नुस् त म यस कुल खानदानको बुहारी त्यो हिजो काम गर्न आउने केटी त्यसको र मेरो बराबर हैसियत हो यो कुल खानदानमा हो यसमा कुनै दुई मतै छैन मतलब त्यो मखमली र म समान हैसियतका भयौ यस कुल खानदानको नजरमा अफ कोर्स यहाँ कुनै भेदभावै छैन भाउजू कसरी काव्या नानी कसरीको यहाँ कुरै छैन नि भाउजू यदि कसरीको उत्तर सुन्न नै चाहनुहुन्छ भने त्यो एउटा मात्रै हो मानव तपाईँ र मखमली दुवै मानव हो फरक यति मात्रै छ कि हजुर यस कुल खानदानकी बुहारी होइसिन्छ र ऊ यस कुल खानदानमा काम सघाउने एउटा कामदार मात्रै हो हजुरले काम हराए बापत उसले पैसा लिन्छ र हजुरले उसलाई काम हराए बापत पैसा दिसिन्छ फरक यति मात्रै हो र बाबाले पनि भन्ने गरिसिन्छ हाम्रो यस कुल खानदानमा साना ठुला भन्ने कुरा हैसियतले हेर्ने गरिँदैन हेरिन्छ त मात्र उसको नाता र उमेर यो नै स्कुल खानदानको परम्परा हो जस्तो लाग्छ भाउजू मलाई त र यति कुराबाट म पक्कै पनि अनुमान गर्न सक्छु कि तपाईँ त्यो मखमलीसँग खुसी हुनुहुन्न मैले केही गलत त भनिनँ नि भाउजू हो काव्य नानी म त्यसलाई यो घरमा बसेको हेर्न चाहदिन म त्यसलाई आजै निकाल्न चाहन्छु त्यो अस्मिताको कारणले मखमलीलाई घरबाट निकालिदिउँ त काव्य नानी होइन भाउजू त्यो मखमलीलाई घरबाट निकाल्नु हुँदैन यदि त्यो मखमलीलाई घरबाट निकाल्यो भने त त्यो माइली भाउजूको घमण्ड झन् बढ्नेछ र त्यो राम्रो पनि हुँदैन नि त भाउजू तर त्यसो गर्दा फेरि त्यो अस्मिताको चित्त दुख्ला नि केही कुरामा चित्त दुखाउनु पनि पर्छ भाउजू नत्र त घमण्ड झन् बढ्दै जान्छ के हो मखमली तिमी त यो घरमा पस्ने बित्तिकै माली बुहारीसँग झगडा पो गर्न थालिसौ त नो सर उहाँले मलाई क्वेसन सोध्नु भयो कि मैले त्यही क्वेसनको उत्तर दिएको उहाँले मलाई तर्साउन खोज्नु भयो कि म नतर्सेको द्याट्स अल मखमली कतिपय अवस्थामा नि जानी जानी तर्सेको अभिनय गर्नुपर्छ कोही कोहीलाई त्यसो गर्दैन दङ्ग पर्छन् तर तिमीले गर्न जानिन तिमीलाई हामीले यहाँ नराख्ने निर्णय गरेका छौँ तिमीलाई बाटो खर्चको लागि के पैसा दिन्छौ तिमी जान सक्छौ तर तिमी जान्छौ कहाँ फुपूको कोठा कलङ्कीमा छ कि कल गरेर लिन बोलाउँछु नो टेन्सन तिमीलाई केही भन्नु छ भने भन निर्धक्क भएर भन हाम्रो पनि केही गल्ती हुनसक्छ हजुरहरूको त केही गल्ती छैन कि यत्रो परिवारको मान्छेको लागि मै राम्रो छैन त म यहाँबाट गइदिन्छु यत्रो घरमा काम गरेर बस्ने त मलाई ठुलो रहर थियो नि के गर्नु भाग्यले ठगिदियो वाइ मखमली खुसी लाग्यो तिमीसँग यो छोटो भेटघाटमा जाऊ घरको सबै मानिससँग बिदा लिएर ओके सर Bye bye. Thank you. ए हजुर यस घरमा मेरो काम एक कप चिया खुवाउने रहेछ कि त्यो काम मेरो पुरा भइसकेको छ अब म जान्छु के भने कि मखमली यस्तो मैले त के पनि बुझिनँ त मेरो काम पुग्यो रे के भएछ त्यस्तो सायद अस्मिता भाउजूलाई कि म यहाँ बसेको मन परेन ल नानी हामीलाई नसराप्नु केही अप्ठ्यारो पर्यो भने सम्झनु अनि फुपू खै त फुपू चाहिँ तल बाटोमा आउँदै हुनुहुन्छ कि अहिलेलाई चाहिँ म लाग्छु हस् त आइ एम गोइङ नाउ पर्ख मखमली तिमी यो घरबाट किन निस्किन्छौ यदि तिमीले कुनै गल्ती नै गरेको छैनौ भने तिमी किन निस्केर जान्छौ यदि
तिम्रो कुनै गल्ती छ भने वा तिमीलाई यस घरबाट कुनै कुरामा चित्त बुझेन भने मात्रै तिमी निस्केर जाने हो, त्यो पनि तिम्रो आफ्नो खुसीले। हो बुवा हजुर, मखमलीको कुनै गल्ती छैन। बिना गल्ती यो घरबाट जा कसैलाई भन्न पनि मिल्दैन। यो त यो घर अनि कुल खानदानको नियम विपरीत भएन र बुवा हजुर? हजुर, भाषा त पल्टो त पल्टे उसैको जित हो। यो संसारमा हरेक दिन सूर्य उदाउँछ र हरेक साँझ अस्ताउँछ। जब सूर्य उदाउँछ उज्यालो हुन्छ, जब अस्ताउँछ अँध्यारो हुन्छ। यो क्रम सदियौँदेखि चलिआएको छ र चलिरहन्छ। जसले यो क्रमसँग बाँच्ने बानी बसाल्यो उसले आफ्नो जीवन खुसी साथ जियो। जसले त्यो बानी बसाल्न सकेन उसले दुःखमा बाँच्नु पर्यो। तिमी पनि आफ्नो जीवन खुसी साथ बिताउने बानी बसाल्ने प्रयत्न गर। मैले आज थाहा पाएँ बाबा हजुर, अप्ठ्यारो परिस्थितिमा आफ्नाले पनि साथ छोड्दा रहेछन्। यो तिम्रो भ्रम हो। यो घरका सबैले तिमीलाई साथ दिइरहेका छन् र दिइरहन्छन्। फरक यति हो कि तिम्रो गल्ती सुधार्ने क्रममा तिमीलाई लाग्छ कि उनीहरूले तिम्रो साथ छोडिदिए। उनीहरूले तिम्रो साथ छोडेका छैनन्, तिम्रो गल्ती मात्र सुधार्न खोजेका हुन्। यो कुल खानदानमा बुहारी कोही पनि गलत छैन। मात्र यो कुल खानदानका केही सदस्य घमण्डी छन्, जिद्दी छन्। यो घमण्डीपन र जिद्दीपन दीर्घकालीन नहोस्। यो नाटक चाहिँ किन गरेको तिमीले भन त? अम्बे, मैले नाटक गरेको होइन, म त साँच्चै भनेको। नाटक त हाम्रो कान्छु भाइ रविले पो गर्छ त, मलाई नाटसाटक गर्न आउँदैन। अम्बे, साँच्चै भनेको। ओभर भयो रोशन, ओभर भयो तिम्रो यो नाटक। बाबा चाहिँ आफ्नो रिस कन्ट्रोल गरेर सम्झे राख्छ मामुलाई, मामु भने रिस कन्ट्रोलै गर्न सक्छिन्न। म त सधैँ मिलेरै बस्न चाहन्छु नि बुवा हजुर, तर अम्बे दिजु नै मान्नुहुन्न, अनि मैले मात्र सोचेर के गर्ने बुवा हजुर? त्यहाँ अम्बे मात्र होइन, रोशन पनि छ। थोरै भए पनि यिनमा मर्यादा चाहिँ छ। बाँकी बिस्तारै सिक्दै जालिन् अथवा समयले सिकाउला।
रमाइलो टेलिभिजनको लागि ओइपिएल द्वारा प्रस्तुत